सिद्धान्त हेरौँ त्यसले गर्दाखेरि अस्तिको मिटिङमा यहाँहरूसँग पनि धेरै चित परिचित भएँ र अब उहाँले त्यसपछि अरू यहाँ सबैले कुरा राख्दाखेरि कस्तो मलाई त हलुका भयो कि किन भन्दाखेरि हाम्रो समाज सबै एकदम ओपन एकदम वार्म हार्टेड अनि इम्ब्रेसिङ छैन अब त्यो खालको छैन तर मलाई धेरै यहाँ काठमाडौँ बस्दाखेरि मलाई एउटा मनभित्र के विश्वास थियो भन्दाखेरि काठमाडौँमा चाहिँ यस्तो जेन्युन समाज पनि छ भन्ने मलाई मनमा कता कता लाग्थ्यो मलाई तर अब आज भेट भयो र नेपालमा जुन डिसाक्की फाउन्डेसन जस्तो प्रेस्टिजियस होइन एकदम भद्र भला आदमी सज्जन प्रोफेसनल अनि त्यसपछि एकदम स्टेबल कन्सिस्टेन्ट भएको देशप्रति माया भएको यस्तो कम्युनिटी भेट्नलाई चाहिँ आजकल अलिकति खोज्नै पर्छ त्यसले गर्दाखेरि मलाई आज एकदम गर्व पनि लाग्छ कि तपाईँहरू वास्तवमा यो समाज भनेको देशको धरोहर पनि किन भन्दाखेरि आजकल अब यो राजनीतिले गर्दा होला अब देशको यो उथल पुथलले गर्दा होला के बोल्छन् बोल्छन् के यो मेरो भनेको छ यो तेरो भनेको छ विभाजनको कुरा गरेको छ होइन अनि त्यसपछि आफ्नो काम पेसाप्रति पनि प्रतिबद्धता छैन आफ्नो परिवारप्रति पनि जिम्मेवार छैन अहिले तपाईँले हेर्नुहुन्छ भने कति विकृति छ क्या अनि एउटा आफ्नो एथिक्स पनि छैन तर यो दिशाकै फाउन्डेसन भनेको चाहिँ एउटा लिगेसी भएको समुदाय कम्युनिटी हो मैले आफूले अध्ययन गरेँ र यो यसलाई देशप्रति एकदम प्रेम छ र अहिले देशमा जे भइरहेको छ त्योप्रति तपाईँहरूलाई पीडा छ र यो देश राम्रो होस् काठमाडौँ एकदम सुन्दर होस् भन्ने मनसा यहाँहरू सबै छ र तपाईँहरूमा विद्वतवर्गहरू पनि छ र अभावभन्दा अलिकति टाढा पनि मतलब केही गरौँ भन्दाखेरि सबै जुट्न सक्ने एकता भएको पनि हो त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मलाई एकदम कम्फोर्टेबल फिल भइरहेछ आज यहाँहरूसँग भेट्दाखेरि र यति धेरै ठुलो यहाँहरूको कार्य समिति रहेछ मैले त कल्पना पनि गर्ने थिइनँ र यहाँ सबै आज शनिबारको व्यस्ततामा पनि आज आउनुभयो यहाँप्रति पुरा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो चैत्र 9 गते हुने कार्यक्रम चाहिँ यो चाहिँ कपालको कार्यक्रम हो दम्पतिको कार्यक्रम हो जहाँ चाहिँ दम्पतिहरू आएर उनीहरूले विवाहमा पुनः प्रतिबद्धता जारी गर्छन् र सँगसँगै विवाह कति महत्त्वपूर्ण हो परिवार कति महत्त्वपूर्ण हो भन्ने कुराको पनि एउटा सन्देश अरू समाजलाई राष्ट्रलाई र विश्वलाई दिने त्यो पनि वास्तवमा त्यो कार्यक्रमले दिन्छ त्यो बदलिँदो परिस्थितिले गर्दाखेरि परिवारमा निकै ठुलो अहिले चाहिँ आक्रमण भइरहेको छ विशेष गरी नयाँ पुस्ताहरूमा चाहिँ जस्तै हाम्रो हजुरबुवा बुवाहरूको अब एउटा विवाहमा जुन एउटा विश्वास आस्था थियो त्यो एकदम कमजोर हुँदै गइरहेका छ त्यसले गर्दाखेरि त्यसको भिक्टिम चाहिँ हाम्रो बच्चा बच्ची छोराछोरीहरू भइरहेका छन् कसैको जीवनमा दुर्घटना भन्ने कुरा हुन्छ त्यो अपवाद बाहेक जानी जानी अथवा अज्ञानताले कसैले पनि परिवार चाहिँ कमजोर हुन नदियोस् जब परिवार कमजोर हुन्छ हाम्रो सबै धरातल कमजोर हुन्छ किन त भने जग हो क्या त्यो भनेको जग हो त्यसले गर्दाखेरि परिवार कमजोर हुँदाखेरि आफू व्यक्तिगत रूपमा पनि कमजोर हुने भयो देश पनि कमजोर हुने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ अहिले हजुरको चाहिँ पश्चिमी देशहरूमा परिवार विखण्डनको कारणले धेरै बच्चाहरू होमलेस भएको र गभर्मेन्टले सोसियल सेक्युरिटी दिँदाखेरि बिलियन्स अफ बिलियन्स डलर चाहिँ उसले अनकन्ट्राक्टेड काम हेर्दाखेरि मेरो फ्यामिली हो मेरो आफ्नो श्रीमान श्रीमती हो मेरो आफ्नो व्यक्तिगत मेरो चाहिँ एफेयर हो भन्ने जस्तो लाग्छ हामीलाई
Family is above religion. Family is above nation. संसारमा नेपाल लगायत जुन पूर्वीय सभ्यता छ त्यसको जुन प्रशंसा हुन्छ त्यो कतिखेर भन्दाखेरि पश्चिमी समाजले चाहिँ हाम्रो यो पूर्वीय सभ्यताको परिवारहरू चाहिँ अनुकरणीय छ यसलाई चाहिँ हामीले रेकर्ड गर्नुपर्छ भन्ने उनीहरूले त्यो जेलस उनीहरूलाई भइराखेका छ तर उनीहरूको त पहिला हजुरको हेर्नुहुन्छ भने अमेरिकामा पनि बुढाहरूले भन्छ कि डाक्टर पिटल भन्ने तपाईँहरूले पनि देख्नु भएको छ उनीहरूले भन्छ कि खाना खाने बेलामा पनि भगवान् सम्झिने स्कुलमा पनि भगवान् सम्झिने कुनै काम गर्नुभन्दा अगाडि भगवान् सम्झिने त्यस्तो देश हो तर यति चाँडो उनीहरू स्खलित भए कि अब अहिले त्यो बहुविवाह अथवा परिवार विखण्डन गराएको छ त्यहाँ अनि उनीहरूले अब पश्चिमाहरूले अहिले हामीलाई भन्छ कि तिमीहरूको चाहिँ गर्व गर्ने लायक भनेको सगरमाथा मात्रै होइन गौतम बुद्ध जन्मेको देश मात्र होइन जानकी मन्दिर मात्रै होइन तिमीहरूले गर्व गर्ने भनेको त तिमीहरूको परिवार पनि हो तिमीहरू तीन पुस्तासँगै बस्छौ अरे नि त भने तिमीहरू तीन पुस्तासँगै अचल मान्छ अनि कहिलेकाहीँ विदेशीहरू आउँदाखेरि दसैँ तिहार चाडपर्व हुँदा बोलाउँछु क्या भयो बोलाउँछु अनि उनीहरू छक्क बस्छ अनि त्यसपछि सोध्छ उनीहरू तिमीहरू सँगै बस्दा समस्या हुन्न अब दुईजना मात्रै बस्नु भन्दा अब छ सातजना बस्दाखेरि त अब च्यालेन्ज त हुन्छ तर हामी त च्यालेन्जभित्र कति खुसी छ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ नि होइन त्यसले हामीलाई अब चाडपर्वमा हामीहरू त भेला हुने टिका लाउन जाने हाम्रो त महिनै पछि चाडपर्व छ त्यही हाम्रो चाहिँ कल्चर छ क्या त्यसमा पनि अब हजुरको जुन साक्य कम्युनिटी छ जुन नेवार कम्युनिटी छ त्यो त यति रिच छ कि क्यानट इमेजिन के इभन हामीलाई पनि त्यो यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसले गर्दाखेरि यो चाहिँ प्रिजर्भ हुनुपर्छ भन्ने यसको चाहिँ सन्देश हो तुम त राई त मधेसी भन्ने झन् बढेर आयो जुन कि झन् हराएर जानुपर्ने त्यसले गर्दाखेरि हाम्रो यो अर्गनाइजेसनले वान फ्यामिली वान वर्ल्ड वान फ्यामिली भनेको छ भने नेपालमा त्यो सान्दर्भिक छ किन भन्दाखेरि यहाँ 120 बढी भाषा भाषी छ 120 बढी जातिहरू बसेका छन् त्यसले हामीमा यो कन्सेप्ट भएन भने चाहिँ हामी एकदम कमजोर हुन्छौँ त्यो लगायत हाम्रो जन्माष्टमी 3 कार्यक्रम हुन्छ र त्यसमा विदेशी पाहुनाहरू आउनुहुन्छ जो चाहिँ एकदम बुद्ध धर्म बुद्ध समुदायलाई एकदम माया गर्ने र निरन्तर नेपाल आउँदाखेरि एउटा कम्युनिटीसँग सँगै मिलेर काम गर्ने भन्ने उहाँहरूको रुचि भएको हुनाले त्यहाँ परिचय हुन्छ उहाँहरूलाई पनि मैले केही बोल्नको लागि अनुरोध गर्छु उहाँहरूले पनि 1-2 शब्द त्यहाँ उहाँले बोल्नु होला यसरी अनि अन्तिममा त्यहाँ 4 लगभग कार्यक्रम सकिन्छ 4 अलिक अगाडि नै सकिन्छ त्यो गर्दाखेरि यहाँहरूलाई मेरो अर्को एउटा अनुरोध के त भन्दाखेरि त्यहाँ 2 मेनु छन् एउटा चाहिँ हाइटी हाइटी भनेको चाहिँ हजुरको अब स्यान्डविच चिकन फ्राई सिम्पल हल्का लाइट चाहिँ खाना हुन्छ अर्को चाहिँ डिनर पनि छ अब हामी त्यसमा कुन चोइस गर्ने होइन अब मैले उसलाई भने म एकपल्ट मिटिङ गर्ने सोध्छु अब 1 कार्यक्रम सुरु हुन्छ 4
सकिन्छ त्यो चार बजीदेखि उनीहरूको अर्को प्रोग्राम छ अरे त्यसले गर्दाखेरि अब हामी खाना खाएर गएका हुन्छौँ फेरि चार बजी कार्यक्रम सकिन्छ त्यसले गर्दाखेरि म सोध्छु भन्छु अब यहाँ हजुरहरूले मलाई जे भन्नुहुन्छ म त्यही किसिमले त्यो खानाको मेनुहरू पनि मैले रेडी नै उपयुक्त हुन्छ त्यहाँ पनि आइटिङ राम्रै गर्दोरहेछ चिया कफी लगाएँ र यति भन्दै र अस्तिको मिटिङमा सरस्वती हाम्रो परिचय यो कार्यक्रम कसरी गर्ने भन्ने विषयमा तपाईँहरूको मेजर लिडरसँग कुरा भयो र आज त्यो कुरा यो फेरि तपाईँहरूको काम गर्ने शैली एकदम टिमवर्क छ कि त्यसले गर्दाखेरि यहाँ सबै भेला हुनुभएको छ र अब युवाहरू पनि हुनुहुन्छ अब बहिनीहरू पनि आउनु भएको छ र आज हामीले चाहिँ यो आजको कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि हामीले चाहिँ एउटा लक्ष्य तोक्छौँ त्यो काम गर्ने तरिका सजिलो हुन्छ जस्तै मैले कति कपाल 10 कपाल 15 कपाल 20 कपाल त्यो हिसाब गर्छौँ हामी त्यहाँनिर र यो कार्यक्रम चाहिँ लगभग 400 कपाललाई हामीले इन्भाइट गर्छौँ 400 कपाललाई इन्भाइट गर्छौँ र सबै आउन पाउँदैन नि कसैको के हुन्छ कसैको पूर्व निर्धारित कार्यक्रमहरू हुन्छ त्यो पनि हुन्छ र हाम्रा अफिसका पनि केही साथीहरू आएर आउँछ र यहाँले भन्दाखेरि चाहिँ कपाल नै आउनुपर्छ भनेर 99% हजुरले त्यो इम्फेसिस गर्नु होला अब कसै एक्लै आउँछन् भने आउँदै नआउनु पनि भन्न मिल्दैन त्यो चाहिँ एउटा एक्सेप्सनल केस भयो हामीले आफ्नो एउटा कल्चरल रूपमा तामाङ जातिले गुरुङ जातिले आफ्नो आफ्नो जे लाउँछन् त्यो लाएर अथवा यहाँहरूले आफ्नो कल्चरल लाउन पनि पाइयो अथवा सुट लाउन पनि पाइयो जे होस् त्यहाँ आउँदाखेरि बेहुला र बेहुली जस्तो सबैलाई होइन त्यो अनुभूति होस् सबैलाई यति भन्दै मैले आफ्नो कुरा यहीँ राख्ने धन्यवाद एप्रिसिएट यो फिलिङ सबभन्दा ठुलो कुरा हो उहाँले एकदमै राम्रो कुराहरू गर्नुभयो शाक्य फाउन्डेसनमा एउटा वर्ड छ फाउन्डेसन आधार खडा गर्ने ह्युमन भ्यालुज मानवीय मूल्य मान्यताहरूको आधार विकासको आधार खडा गर्ने हाम्रो परम उद्देश्य शाक्य फाउन्डेसनको त्यही किनभने फाउन्डेसन शब्दले केही कुरा जनाउँछ त्यस कारण कोर फिलिङ कोर यसको सेन्ट्रल मिनिङ शाक्य फाउन्डेसनको के भन्छ भने एउटा कम्युनिटी लेभलमा गएर राष्ट्र हिजो पनि अस्ति पनि राष्ट्रिय उत्थानको लागि हामी एउटा राम्रो फाउन्डेसन इस्टाब्लिस गर्ने जुन अहिलेको संस्थाको कुरा छ उहाँहरूको कोर प्रवृत्ति फ्यामिली बन्ड पारिवारिक सम्बन्ध र पारिवारिक आबद्धतालाई कसरी हामी प्रोत्साहन दिने कसरी अगाडि बढाउने भन्दाखेरि मुख्य कुरा के छ भने स्ट्यान्ड लोकल्ली थिङ ग्लोबल्ली होइन हामी आफ्नो स्थानमा बसेर स्थानीय रूपमा स्थानीय उन्नति समुन्नति विकासको लागि कुरा गरेर तर हाम्रो मनमा त्यो के अरे छ अझ विशाल भावना हाम्रो के छ भने थिङ ग्लोबल हामी विश्व भ्रातृत्वको कुरा पनि हामी सोच्छौँ विश्व भ्रातृत्वको कुरा सोच्दाखेरि हामी फ्रम द भेरी ग्रास रुट लेभल बाट हामी त्यो फ्यामिली भने पनि ग्रास रुट लेभल हो मेन कम्पोनेन्ट हो कि यदि हामी चाहिँ विश्व भ्रातृत्व जगाउने हाम्रो उद्देश्य हो भने विश्व शान्ति कायम गर्ने हाम्रो उद्देश्य हो भने त्यसको कम्पोनेन्ट पार्ट सेन्ट्रल फोर्स फ्यामिलीमै छ जुन उहाँले एकदम राम्रो तरिकाले भन्नुभयो त्यस कारण त्यो फ्यामिलीमा हामीले जग बसालेर एउटा त्यसमा पनि फ्यामिली भन्दाखेरि हस्बेन्ड एन्ड वाइफको कस्तो विशाल उत्तरदायित्व हुन्छ ठुलो दायित्व हुन्छ जुन दायित्व एउटा फ्यामिलीमा एउटा राम्रो वातावरण कजेज एन्ड कन्डिसन यहाँ क्रिएट गर्ने जिम्मा कसको भन्दाखेरि जोडीको अब जब फ्यामिलीमा त्यो राम्रो सुख शान्ति प्रेम धर्मको उचित वातावरण जब कपल्सले स्थापना गर्छ हस्बेन्ड एन्ड वाइफले स्थापना गर्छ भने त्यो फ्यामिली एक्चुअली सुपर्ब हुन्छ त्यसैले हामीले एकदम प्रतिबद्ध पनि जानु पर्ने चाहिँ साक्य नै चाहिन्छ भन्ने छैन सकेसम्म हाम्रो फ्यामिली आउने र
हाम्रो तर्फबाट के हुँदैछ भने एउटा स्वागत गीत हुँदैछ, जम्मा आठजना बसेर हामीले मञ्चमा सम्पूर्ण आगन्तुकहरूलाई हामीले स्वागत गर्ने हेतुले स्वागत गीत हामी प्रस्तुत गर्छौँ। त्यसपछि हामी चाहिँ अब यस बुद्धिज्मसँग सम्बन्धित सम्बन्ध नजिकको जुन आजभन्दा 2500 वर्ष अगाडिको हाम्रो बुद्ध धर्मसँग सम्बन्धित विभिन्न देवदेवीहरूको नाच जसलाई हामी चरया नृत्य भन्छौँ, त्यो चाहिँ हामी त्यहाँ लाइभ देखाउँछौँ है। त्यहाँ हामीले जम्मा जम्मी दुईवटा चरया नृत्य देखाउँछौँ। एउटा पहिलो चाहिँ हामी अवलोकितेश्वर भनेर हामीले जुन असल स्थित कर्णामय जन्मादेव भन्छौँ हामी, त्यसको चरया नृत्य देखाउँछौँ भने अर्को नृत्यमा चाहिँ हामी जसमा एउटा अलिकति मन्त्र बेस मन्त्र उच्चारण गर्नुपर्ने बेसिक भएको चरया नृत्य बज्रयोगिनी बज्रयोगिनी देवीको चाहिँ हामी चरया नृत्य त्यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सायद हामी आशा गर्दछु जुन हाम्रो प्रस्तुति चाहिँ यहाँ हाम्रो तर्फबाट आउनेहरू सम्पूर्ण र उहाँहरूको तर्फबाट आउने सम्पूर्ण आगन्तुकहरूले चाहिँ मन पराउँछन्।